हेलो दादा एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन होइन सबै रेगुलर भ्युअरहरूलाई म स्वागत गर्न चाहन्छु किनभने आजकल मैले दुई दिन भयो लगातार भिडियो हालेको एन्ड आज चाहिँ तपाईँ तिन दिन हुन्छ होप यु गाइज आर इन्जोइङ इट होइन इफ यु आर नट देन कमेन्ट डाउन बिलो आई विल सी यु गाइज सो आज चाहिँ म बिहान हिजो अस्ति नहालेको भिडियोको कमेन्टहरू पनि पढिरहेको थिएँ होइन र ठ्याक्कै भिटेनको गाउँतिर भन्ने ठ्याक्कै कमेन्टहरू धेरै जस्तो देखेँ क्या होइन अनि लेट्स डु इट टुडे भन्नेवाला भाइ भाइ होइन किनभने भिटेनहरूको इन्टरभ्यूहरू पनि मैले हेरेको छु अनि हि इज अ नाइस पर्सन होइन ऱ्याप पहिला चाहिँ ऱ्याप अलिकति डेन्जरै हान्ने भएर चाहिँ कसो लाग्थ्यो होइन तर डन्ट जज छिट्टै भन्ने कुरा नि थाहा छ हामीलाई होइन सो आई लभ हिज पर्सनालिटी आई लभ द वे हि गिभ्स रेस्पेक्ट टु एभ्री वान होइन फ्यामिली मेम्बर फ्यान एन्ड एभ्री वान है त्यो कुरा भएर नि मलाई चाहिँ यसो आज रियाक्सन गरौँ वाला भाइ भाइ आएको थियो है किनभने हामी यस्तै त हो नि बोरो सो यो भिडियो चाहिँ जुन 4 आएको रहेछ होइन अनि अझै पनि नम्बर 1 ट्रेन्डिङमा छ म्युजिकमा होइन सो आई थिङ्क इट्स गन बी नाइस आई होप सो होइन सो हेरौँ है त जेम्स लामा GAU TIRAI अधुरो सपना पुरा गर्न खोजे रहरलाई खाते जिन्दगी सास जाओस् मेरो सडकमा जे मैले गरेको थिएँ बिर्सेर अनि त्यस्तो नगर भाइ सिधा भएर देखा मान्दिनँ म गलतलाई छुइनँ म राम्रो नहोस् कसैको म जस्तो दाइ पहिला झन्डै हानेको थिएँ मैले आफ्नै ब्रदरलाई नाइक म किन्छु 2.5 लाखको जुत्ता 6 लाखको बाइक तर खोइ त मेरो बाउको गतिलो चप्पल र पाइट सबभन्दा बढी माया पाएँ तर घमण्ड गरी हेला हुर्केको जङ्गल टोलमा तर पछि भए म बेपत्ता जे गर्दा नि त्यही खतरा जहिले हिपहप हेडफोनमा लफडा गरेर पिटे पनि वाइल्ड खाएको छु यही टोलमा आज चाहन्छु म बोल्न भित्री मनका भावना सधैँ थरी खुसी राख्न म चाहन्छु तिमीलाई मेरी आमा जुनी जुनी रह सधैँ मेरो साथमा तिम्रो छाया किनकि म फेरि आज घर छोडेर हिँड्न लागे यस्तै त हुने ब्रो जिन्दगीको अस्तित्व कोही पनि छैन धने नयाँ कोही गरिब हो ओके आई एम हेभिङ गुज बम्स होइन कसो लाइक म चाहिँ अलिकति रमाइलो वेको गीत होला भन्ने सोचेको थिएँ तर यो चाहिँ पुरै इमोसनल टाइपको रहेछ होइन अनि कस्तो लाइक मनमै पऱ्यो क्या लाइक हुन्छ नि उहाँले चाहिँ मलाई लाइक यो गीतमा चाहिँ मै राम्रो छु मै खतरा छु भन्नेवाला देखाउनु भएको छैन होइन म नराम्रो छु म जस्तो नहो भनेर पुरै म्यासेज दिनुभएको छ तर हि इज अ नाइस गाई आई नो होइन गीतको भावनामा चाहिँ एकदमै डुबिन्छ जस्तो छ है कस्तो मुटुमै चसक्क पऱ्यो क्या लिरिक्सहरू सुन्दा चाहिँ सबैजना बाँचिरहेछ वरिपरि हेर्न अनि पाउ सजिलो लाग्छ जिन्दगी छैन केही नमिठो सक्दिनँ भन्दिनँ म जे पनि गर्ने हौ गरेरै बाँचिरहेको छु म होइन नि गफेको मेरो चलपल देखेर कतिजना फ्रस्ट्रेट भौ अरू कौ बाल भएन आमा बाउ चाहिँ फ्रस्ट्रेट हौ थाहा छ पचाउन नसक्नेले हेट गर्छ जाथा सिधै मुख छार्दै मैले स्टेजबाट ऱ्याप तै हात मेरो करोडौँको व्यापार छ फेरि मैले जे गर्यो पर्छ तँलाई त्यही गर्न डेढ वर्ष भयो मैले बिजनेस सुरु गरेको अर्को धेरै ठक्कर खाँदा खाँदा मुटु भइसक्या छ खस्रो माया लाग्छ सबको चित्त दुख्ने हो कि भने डर भौ कहिले काहीँ कोल्छ मेरो मुटु चर्कौ नुन छर्के जस्तो त्यसपछि खान्छु म रक्सी तान्छु म लेखुको सर्कौ पटक्क केडा पड्क्यो गाँजा तान्ने बेला भएको चुरो खस्यो जेठा भएको तान्न पऱ्यो ले त बाबु के छ दाजु सँगै बसेर खाइदिउँ न त एक सेट दारु यस्तै छु नि फेरि म त जहिले पनि छु धेरै खाएँ पागल थोरै खाएँ गति छु बस्न मन थियो मलाई गाउँ तिरे अलि दिन तर दुश्मनहरू तन्नै गर्नै पर्ने भएको छ के कसो रमाइलो कसो स्विट वाला भाइ भएको हाय सक्यो कस्तो हुन्छ नि
योमा चाहिँ लाइक एकदमै स्विट जेस्चर देखाउनु भएको रहेछ होइन गाउँतिरै भने चाहिँ उहाँहरूको आफ्नै गाउँमै गएर हेल्प गर्नु भएको छ सबैले गिफ्टहरू दिनुभएको छ इट्स अ काइन्ड जेस्चर होइन मलाई त कस्तो आइएम बिङ स्पिचलेस राइट न होइन किनभने सो लाइक स्विट जेस्चर लाग्यो ओभरअलमा भिडियोग्राफी पनि एकदमै एकदमै रमाइलो लाग्यो मलाई होइन ओभरअलमा जुन देखाउन खोज्नु भएको थियो नि सो मेन कुरा आफू जागे पनि जे भए पनि होइन मेन आफ्नो गाउँठाउँलाई बिर्सिनु हुँदैन आफ्नो आमा बाउलाई माथि नै राख्नुपर्छ मै हुँ भने हिँड्नु हुँदैन द्याट्स अ लेसन है एभ्री वान किनभने आफ्नो प्यारेन्ट्सहरूले जे जस्तो भए पनि आफ्नो बुढाहरूलाई एकदमै एकदमै माया गर्नुहुन्थ्यो यो कुरा पनि सही डिसिजन लिनुहुन्छ होइन किनभने मलाई पनि पहिला लाग्थ्यो लाइक किन यस्तो गरेको जहिले नि यस्तै गर्ने हे हु भन्नेवाला त्योवाला फेस थियो क्या अनि अहिले आएर यसो हेर्दाखेरि चाहिँ या सी डिड द राइट थिङ अहिले त्यस्तो गरेर नसम्हाले भए सायद नराम्रो स्टेपहरू लिइन्थ्यो होला नराम्रो वेमा गइन्थ्यो होला सो गाइज लभ युर प्यारेन्ट्स रेस्पेक्ट युर प्यारेन्ट्स एन्ड उहाँले भनेको नराम्रो नलिनु होला सो या आजलाई यति नै भनौँ एन्ड मेनली थ्याङ्क यू गाइज फर रिकमेन्डिङ मी दिस होइन यो रियाक्ट गर्नु भनेर मलाई मन कस्तो कस्तो खुसी लाग्यो भन्नुहुन्छ नि सो या आजलाई यति नै गरौँ होइन मन भारी भइसक्यो एन्ड भोलि पनि केही रियाक्सन चाहिन्छ अरे कमेन्ट डाउन बिलो होइन म भोलि पनि गरेर हाल्छु है काम के छ रहरू सो आजलाई यति भन्नु थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो होप आजलाई पक्कै पनि मन पऱ्यो होला र मन पऱ्यो भने यु गाइज नो वाट टु डु किनभने हेलो टाटा बाई बाई